पछिल्लो समय ऋषि धमला र शर्मिला वाइबाको विषयले थप चर्चा पाइरहेको छ। धमला र वाइबा बीचको सम्बन्ध बाहिरिएसँगै अहिले धमलाको पारिवारिक जीवनमा समेत खटबट सुरु भएको छ। धमला आफैले पत्नी एलिजा गौतमले डिभोर्स दिने अवस्थामा पुगिसकेको खुलासा गरेका हुन्। उनले शर्मिला वाइबालाई मिडियामा ल्याउने युट्युबरसँग फोनमा गरेको कुराकानी बाहिरिएसँगै एलिजा डिभोर्स दिनेसम्मको तयारीमा पुगेकी खुलेको हो। धमलाले ती युट्युबरलाई आफ्नो बदनाम गराएको र त्यसको परिणाम भोग्नुपर्ने समेत बताइरहेका अडियोमा सुन्न सकिन्छ। हाँसी मजाक नगर भाइ, जीवन बर्बाद भएपछि मान्छे सकियो, तिमीले बदनाम गराएपछि डिभोर्स दिन्छु भनिसकी, धमलाले अडियोमा भनेका छन्। हाँसी मजाक नगर भाइ, जीवन छ नि, जीवन बर्बाद भएपछि मान्छेको सिद्धि हो। एउटा मान्छेलाई तिमीले लगेर जुन किसिमको बदनाम गरायो नि, अहिले डिभोर्स दिन्छु भनिसक्यो। तिम्रो एउटा कारण थियो भाइ, जीवनमा तिमीले के त्यसको भोग गर्नुपर्छ नि। म त तिमीलाई भनेको छु नि, भोलिसु न त्यति हाँस्नु छ नि भाइ, म त त्यो भीमसेन थापाले छ नि एउटा कुरो मान सेरेर मर्नु परेको थियो नि, होइन त्यस्तो तपाईँलाई गर्नु परेन, म हेर्छु, म मिलाउँदैछु यहाँ।